राई र लिम्बूको जातीय राजनीतिको पसल थापेर भावी प्रधानमन्त्री म नै हुँ भन्दै हिँड्ने हर्क साम्पाङ के वास्तवमै प्रधानमन्त्री बन्न लायक छन्? सुरुवाती दिनमा लोभलाग्दो जनसमर्थन पाएका उनी अहिले म नै सर्वै सर्वा हुँ भन्ने दम्बका कारण कुलमान घिसिङकै बाटोमा देखिन्छ। उनको यही घमण्ड र अराजक शैलीले गर्दा उनलाई अहिले मेन्टलको संज्ञा दिन थालेका छन्। राष्ट्रवादको चर्को नारा लगाउने हर्क साम्पाङ पछिल्लो समय दङ्गा भड्काउनेतर्फ उन्मुख देखिन्छन्। आफ्नो स्पष्ट एजेन्डा सुनाउनुको साटो रासपा रवि लामिछाने र बालेन शाहलाई गाली गर्नु, अरूको आलोचना गर्नु र खिचिटिउरी गर्नु नै उनको मुख्य दैनिकी बनेको छ। देश कस्तो बनाउने एमसीसी को बारेमा के छ? नेपालको प्रधानमन्त्री बन्ने सपना पालेका व्यक्तिले केवल 2.2% राई र 1.5% लिम्बूलाई मात्र सम्बोधन गरेर पुग्छ। लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? कसले सोचेको थियो? राई लिम्बूले बालेनलाई किन भोट हाल्ने भन्दै प्रश्न गर्ने उनले के यो बिर्सिएकै हुन् कि 81% हिन्दू धर्मावलम्बी भएको देशमा क्रिस्चियन धर्मप्रति झुकाव राख्ने र केवल 3% किराँती जनसङ्ख्याको आडमा उनलाई सिङ्गो राष्ट्र स्वीकार्लान्? के सङ्कुचित जातीय घेराभित्र बसेर राष्ट्रिय नेतृत्व सम्भव छ? माटो चिन्ह लिएर उठेका उनलाई जिउँदै माटोमा पुर्दा पनि माटो भरिएको बुद्धिको आलोचना गर्दा अब यो समुदायबाट राम्रो गालीको अपेक्षा गरेको छु। त्यसको लागि धन्यवाद। तपाईहरूको बुद्धि, विवेक र शब्दले भ्याए जति गाली दिनुहोला। हस्।